तिमीले बच्चा दिन सकिनौ ऊ अन्त्यडा अर्को बिहार्नु परेन हाम्रो त यी ल्याएको ए, ए त्यस्ता कुरा हेर अब तिमीसँग सँगै पनि बसिँदैन भने मतलब त बसिन्छ अब कुरो बुझे भइगयो नि तर यहाँ अर्काको यो माया प्रेममा चाहिँ डिस्टर्ब गर्ने होइन फेरि हुन्छ दुईजना मिलेर बस्ने होइन नत्र भने के के अनि बाटो लगायो हुन्छ उही त्यो यहाँ कुरो न हामी त्यस्तो खालको सम्बन्ध हाम्रो यहाँ परिबन्ध म परेछु गर तिमीले यस्तो पिरै नमान क्या अब हामी पहिलेदेखि साथी साथी नै हौ होइन अब ऊह तिलरी छ त लाग्यो त्यही भएर धेरै शङ्खा गर्नु हुँदैन कि यो छोरी मान्छेको जात भनेको शङ्खा गर्ने मात्रै रहेछ हेर यो काम चाहिँ राम्रो होइन है अब यति राम्रो बुढी घरमा हुँदा हुँदै अब मैले कहाँ उसलाई आँखा लगाउँछु त है होइन त्यस त्यस्तो भन्न खोजे होइन कि पनि हामी प्रेम सम्बन्धमा भए पनि बिहा त गरेको छैनौँ गरेर बिहा गरेपछि मात्रै हो कि कुरा गर्ने भनेको अब म ऊ त्यो के बाख्रालाई के जुर् जुगा कि के परे थियो होइन त्यो अवसर लिन जान्छु भनेर बाटोमा हिँडिरहेको थिएँ अब उनीहरूले ए यता आउ त भनेर बोलाइन् अनि यसो बसेर गफसप गर्दै थियौँ काँडा काँडो त्यो पृथ्वी पल्ट्यासरी आएर अन्त एउटा खाउला त गर्ने हो त मान्छेको इज्जत हुँदैन उसले के सोचेन् बिचरा के सोच्नलाई घरको काम पनि गर्नु पर्यो भनेको टाइममा अब गरिरहेकै छु त यहाँ भन्दा के गर्नु त तिमीलाई जाँदा भने पनि त्यहाँ आएकै छु होइन अब तिमीले पकाएर दिएको खाएकै छु मेरो काम के छ र

ल्याउने भनेको होइन ए यसो बसेर गफ गर भनेको एक्लै पनि मिल्छ नि है कति चाहिँ रिस्के कति चाहिँ रिस्के यो के गर्नु मलाई त मलाई त मलाई त झन कस्तो भइरहेछ मलाई त नि यसो अहिले तिमी घर हाम्रो एकछिन काम छ कि यहाँ हुँदैन यहाँ तलतिर जानु छ कि हामी दुईजना ए गइँदैन गइँदैन ल हिँड्दाखेरि सजिलो पनि हुनु पर्यो नि त

के रे केही होइन बाबुआमाले भने कुरो मान्नुपर्छ हो भने मैले के अर्थ के भनेको छु र कान पनि कति अब यहाँ सुन यसो गर त्यो औषधि म हिँड्न जान अहिले भ्याइन तिमी लिएर आऊ होइन अनि हामी चाहिँ एकछिन त्यो तलतिर जानु कि काम छ कि मिटिङ अघि भनेको ठाउँमा क्या हाम्रो अलिक हतार पनि छ क्या हतार अनि सुन

उनीले मान्छेले मा। के भन्यो मान्नु पर्यो नि मान्छे मान्छे बावामाको प्यारिपारी गोठामा ल यस उठ है अब हाम्रो अलिकति काम छ यो डिस्टर्ब गर्ने काम नगर फेरि म त फेरि भए रणाको म जुन जुन घरमा फेरि म चाहिँ मचाउदिन हैन म चाहिँ म मचाउदिन अब त तिम्रो पनि हक छ त बुढी मैले के सम्झाउने हक छ त अब त अब त आडी अंश म सम्झाउन सक्दिन हैन अब त आडी अंश वाली भइसक्यो तिमी पनि

बरुभन्दा मिलोमा त म आउनु होइन यत्रो वर्षसम्म मेरो मैले बिहे गरेर पनि यत्रो वर्षसम्म यो घरमा मैले खुसियाली दिन सकिनँ सन्तानको खुसी दिन सकिनँ ठिकै छ मेरो बुढोलाई पहिल्यैदेखि मन पराएको मनपरेको रहेछन् उनीहरू एक एकअर्कालाई माया रहेछन् बच्चै पेटमा आइसकेछ अब मैले यो कुरालाई स्वीकार गर्नुपर्छ भनेर तपाईँको मनदेखि मनन गर्नुहोस् होइन र तपाईँलाई त्यस्तो राम्रो पोजिटिभ सोचेर रा अगाडि बढ्नुहुन्छ भने यो कुरा राम्रै हुन्छ होइन भने तपाईँको काम छैन अब मैले तातेर होइन होइन म अब यिनको मनमा पाप छैन कि फेरि मनमा पाप छैन यो मुखमा पतर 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 यो हाँडेमा मुखै भोटिया बोल्ने मात्रै हो यिनको मनमा चाहिँ पाप चाहिँ फिटिकै छैन ल यिनले मैले अहिले भने तुकुत्तु हिँडिहाल्दिनँ कि त्यस्तो खालको मान्छे हो किर्ना गरी भन्नु के उहाँ घरमा यसो यहाँ कान्छी भित्र हल्ला हल्ला गर्नु हुँदैन माथि फेरि सबैले सुन्यो भनेदेखि समस्या आउन सक्छ भोलि ऊ उसको पेट बढ्दै आएको छ भोलि हल्ला भयो भने अनि बुढो चाहिँ गएर जेलमा बस्ने होइन अनि तिमीहरू दुईजना चाहिँ झगडा गरेर बसेर घरमा साध्य हुन्छ अब जे नहुनु भइसक्यो त होइन ल अहिलेलाई जाऊ तिमी होइन पिर्ना गर क्या पिर्ना गर होइन अनि हामी एकछिन गफ गरेर आउँछ है त

हामी त पहिला आएर बस्यो तिमी यहाँलाई गइहालिज गरौँ भने झन आफैले जिम्मा लिनुपर्छ भन्ने डर मलाई सबै मान्छेको अगाडि गुहारेर भनौँ भने ल धन तेरै पोइको रहेछ सकारमा र जिम्मा लिनु भन्छ पर्छ भन्ने डर मैले तँलाई फकाइफुल्याइसँग तँलाई साइड लगाइदिन्छु अब त ऊ भोलि बेला भइसकिहाल्छ मेरो बाउ खोइ भन्दाखेरि देख्नु परेन तिमीले त उसलाई त तेल लाएर होइन अब उसको स्याहार सुसार गरेर चिलो चपल गरेर यो जाडो महिनामा टक्क लाएर उसको स्याहार सुसार गर्ने हो अब कि मैले भने जस्तै बच्चा दिन सक्नु पर्थ बाबुआमाले भनेको कति दस वर्ष बो बिहे गरेको होइन एउटै बच्चा बच्ची केही पनि छैन ठिकै छ अब अप्नाइहाले छौ तिमी पनि आइहालेछौ अब बच्चा दिने पनि भइहाले छौ आखिरी मर्दाखेरि केही लगिन्न बुढोको पनि चित्त दुखाउन्न तिम्रो पनि म चित्त दुखाउन्न बच्चा देऊ अब हामी दिदीबहिनी मिलेर घर उज्यालो पारौँला बच्चा खेलाउँला तिमी पनि छुस् हामी पनि खुस बुढो पनि खुस कसो त ल अब लामो कुरो धेरै गर्ने होइन होइन अब यो सबै चाँजो पाँचो मैले मिलाउँछु हुन्छ हुन्छ म जान्छुबी चिना भन फेरि तिमी अहिले चाऊ होइन हामी म भरे आएर सबै कुरा गरौँ है त ल ल कस्तो टाइममा आँखी भने क्या मैले त तिमीलाई भनेकै थिएँ नि यस्तो बाहिर फेरि भेट्नु हुँदैन कतै गएर बसौँ भनेर भने होइन अब मान्ने होइन तलको चौर तलको चौर भने यही चौर प्यारा ला चोर चोर तपाईँ पनि सबै कुरा पहिल्यै भन्नु पर्थ्यो नि यस्तो झन् गाउँले झन् गाउँले सबै कुरा कुराले सुन्थ्यो भोलि देखिने कुरालाई आज देखियो कसलाई के मतलब र ल हामी पनि रुख तर अब तपाईँले तपाईँको बुढीलाई मनाउनु त सक्नुहुन्छ नि त त मैले गोठमा हामी माथिको ढलन अनि त्यति साह्रो पनि गर्नु हुँदैन होइन अब मैले भने जस्तै गरेर उहाँले पनि मैले सन्तानको खुसी दिन सकिनँ उसले दिन आकि चाहिँ मैले राम्रो गर्नुपर्छ मेरो बहिनी हो जस्तै हो भनेर उहाँले पनि त्यस्तो सोचेर मलाई माया गर्नु भएन भने दिदी जस्तै ठानिहाल्छु नि